पार्किङ पनि ठेका कसले दिए? काठमाडौँ महानगरपालिकाले नै दियो। त्यसले गर्दा साँगुरो भनेर जनविवाद भयो, जनविरोध भयो, हरेक कुराहरू भयो। तर अब त्यो साँगुरो भयो भन्दै गर्दाखेरि तपाईँलाई दुई साइडमै पेटी यतिको आवश्यक छ कि छैन सबै कुरा नै हेर्नु पर्यो। तर त्योभन्दा पनि अहिलेको आवश्यकता भने भोलि साँच्चीकै न्यु रोडको यहाँको सांस्कृतिक सहरको जीवन्तताको कुरा, यहाँको प्राचीन व्यवसायको जीवन्तताको कुरा, यहाँ भएको स्थानीयवासीको तपाईँलाई चाहिँ हरेक मर्मअनुसार विकल्पहरू निर्माण गर्नु पऱ्यो नि त। अब काठमाडौँ महानगरपालिकाले साँच्चीकै लगानी गर्ने हो भने त पूर्वाधारहरू चाहियो, नभए त आज तपाईँलाई यत्रो न्यु रोड जस्तो क्षेत्रमा टु लेट भनेर आउनु थालिसकेको छ। त्यो हेर्ने कि नहेर्ने, त्यो व्यवसायिक चामलाई चाहिँ हेर्ने कि नहेर्ने त? अहिले यत्रो आर्थिक मन्दीको टाइममा काठमाडौँ महानगरपालिकाले टेवा पुर्याउने कि अथवा चाहिँ आफ्नो योजना पब्लिकसँग सहमति सल्लाह नगरिकन लाद्दै मात्र जाने त? अनि एकअर्काको तपाईँलाई चाहिँ जस्तो आज 24 वडा र 22 वडामा जसरी विवाद भयो, यो ठाउँमा समस्या पर्दा 22 पनि दुख्छ, 22 समस्या पर्दा 23 पनि दुख्छ। त्यो कारणले यसरी बुझेर चाहिँ सिङ्गो न्यु रोडको अब विकासको कुरा, विस्तारको कुरा भन्दा पनि सबैभन्दा पहिलो कुरा व्यवस्थापनको कुरामा अब सोच्ने नसोच्ने। त्यो कारणले गर्दाखेरि अहिले केही गर्न लाग्दाखेरि भोलि गएर यो गरेको कुरा चाहिँ आज यो बारको समस्या जस्तो नहोस् भन्ने मात्र चाहना हो। त्यो कारणले काठमाडौँ महानगरपालिकाले जे गर्दाखेरि पनि मिलाएर गर्नु पऱ्यो, यो फुटाउने किसिमको राजनीति चाहिँ गर्नु भएन जस्तो लाग्छ। मुख्य कुरा जसरी तपाईँलाई यो बार पनि रातारात यो ठाउँमा हाल्न आउँदा, हामीले त्यो ठाउँमा यहाँ हिँड्ने मानिस, यहाँ चल्ने सवारी होइन, यो दुइटैको आकलन गरेर तपाईँलाई चाहिँ यो बार ठिक छैन भनेका थियौँ। त्यो बेला पनि सायद सोच्न सकिन्थ्यो होला नि त, होइन? किनभने काठमाडौँ महानगरपालिकाले यो जनताको बजेट हो। अर्को कुरा, काठमाडौँ महानगरपालिकासँग दक्ष जनशक्ति नभएको पनि होइन। यदि तपाईँलाई चाहिँ दूरदर्शी हिसाबमा सोचेको भए त्यो बेला यो बारको पैसा त खेर जाँदैन थियो होला नि। आज यो बारकै कारणले गर्दाखेरि समस्या भयो भनेर त भन्नु पर्दैन थियो होला नि त। परम्परागतदेखि हिजो पुर्खाले त्यो बेला जनघनत्व कम हुँदाखेरि बनाएको सडक हो यो। आज यत्रो जनघनत्व हुँदाखेरि पनि नपुगे होइन, पुगेको तर व्यवस्थापनको कुरा हो। काठमाडौँ महानगरपालिकाले पहिलो यदि नीति नै लिने हो भने यहाँको सवारीलाई कसरी व्यवस्थापन गर्ने भन्ने हो। जस्तो यो इन्द्रचोक वङ्गमा 6 बाटो छ, हेर्न सक्नुहुन्छ सवारी चल्या चलेछ। त्यो राउन्डमा यति धेरै समस्या छ कि त्यहाँको सबैभन्दा पहिलो त्यहाँको स्थानीयवासीलाई समस्या परिरहेको छ, होइन र? तपाईँलाई त्यो ठाउँमा आज तपाईँलाई पेटी ठुलो गरेर मान्छे यति ठाउँमा मात्र रमाएर फ्लेक्जिबल भएर भएन, मान्छे आफै जाममा परिरहेछ। अनि त्यो सोच्ने कि नसोच्ने त? जस्तो काठमाडौँ महानगरपालिकाको केही प्रतिनिधिले न्यु रोड गेटदेखि नै अब केही समयमा भेहिकल फ्री जोन बनाउने भनेर भन्यो, तर त्यो भेहिकल फ्री जोन बनाउनु अगाडि यहाँको व्यवसायको ग्यारेन्टी, जीवन्तताको ग्यारेन्टी लिनु पर्दैन? यहाँको सांस्कृतिक सहर, यहाँको स्थानीयवासी भोलि अशक्त होला, अपाङ्ग होला, वैकल्पिक कुराहरू निर्माण गर्नु पर्दैन? जे पनि तपाईँलाई निर्णय गरेर लाद्ने मात्र होइन, होइन, तपाईँलाई चाहिँ भोलि काठमाडौँ महानगरपालिकाले जनसहमति लिएर गरे भए आज सडक विभाग र दुईवटाको टसल हुँदैन पनि थियो होला। आज तपाईँलाई जनताले नै वेलकम गरेर चाहिँ यो ठाउँ तपाईँलाई चाहिँ खन्न पनि दिन्थ्यो होला नि त। तर आज यो टसल किन भयो त? हरेक कुराको एउटा तौर तरिका पुर्याउनु पर्छ, समन्वय हुनुपर्छ। काठमाडौँ महानगरपालिकाले यो यदि सडक विभाग अन्तर्गत हो भए समन्वय गर्दा के बिग्रियो? हाम्रो भन्नु यति मात्र हो कि नेतृत्व अराजक हुनु हुँदैन र पब्लिक जुदाउने काम गर्न हुँदैन। आज जसरी यो खेल खेलिया छ यो गलत भएको छ। अब यस्तो हो, तपाईँलाई यो टेन्डर छ नि, जसरी अस्ति महानगरको बोर्ड बैठकमा बस भए जस्तो चाहिँ होइन, न्यु रोडको फुल टेन्डर भएको छ, एउटा टेन्डर भएको छ, होइन र? टेन्डर भन्ने चिज एउटा गइसकेपछि त्यो 24 यो 22 मान्यो भने गर्ने कुरा होइन क्या? सबैले मान्ने गरेर सहमति गरेर गरायो भए त्यो उपलब्धि हुन्थ्यो नि त, होइन? 24 मान्ने, उसले नमान्ने भन्ने कुरा होइन, होइन? यो त तपाईँलाई कमसेकम पनि भने नि, यो ठाउँमा समस्याग्रस्त हुँदा असललाई दुख्दैन र, झोसेलाई समस्या हुँदैन र, न्यु रोडलाई समस्या हुँदैन र? त्यो भएर त्यो समस्यालाई नै आकलन गरेर एउटा चाहिँ ठोस उपलब्धि बनाउन चाहिँ महानगरपालिका केन्द्रलाई पनि सुझाव हो र जनप्रतिनिधिहरूलाई पनि एउटै ठाउँ बसेर सल्लाह गर्नुहोस्। किनभने हामी त हिजो जात्रा पर्व सबैले हामीलाई जुटाएर सँगै राखेर आज तपाईँलाई एकअर्काको बाटो फरक गरेर हामी कहीँ पनि पुग्दैनौँ, होइन? त्यो कारणले पनि केन्द्रदेखि लिएर सबैले चाहिँ अलिकति संवेदनशील तरिकाले सोच्नुपर्छ। यो न्यु रोड हो, प्राचीन व्यापारिक थलो पनि हो र हाम्रो सांस्कृतिक सहर पनि हो। यो दुइटै कुरालाई मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ।